Galaxy News Hour live. अमेरिकी विदेश मामिला उपमन्त्री उजरा जिया भारतको बाटो हुँदै 3 दिने नेपाल भ्रमण सकेर फर्किँदा यसका तरङ्ग चीनसम्मै पुगेका छन्। किनभने जिया नेपाल आएर तिब्बती शरणार्थीको शिविरमै पुगिन्, शरणार्थीहरूसँग अन्तर्क्रिया गरिन्। भारतमा दलाई लामालाई भेटेर आएकी उनले नेपालमा पनि तिब्बती शरणार्थीसँगको भेटलाई नै मुख्य कार्यसूची बनाएको उनको दौड भेटले देखाउँछ। त्यसो त अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी निकै ठुलो विवाद र बहसका बीच नेपालको संसदले अनुमोदन गरेको थियो। यसको सेरोफेरोमा अमेरिकी उच्च अधिकारीको भ्रमण र सक्रियता बढेको हो। सामान्यतः अमेरिकी उच्च अधिकारी नेपालमा पाहुना बनेर आउनु सुखद र स्वागत योग्य नै मान्नुपर्ने हो। तर जियाले यहाँ आएर जे जस्ता गतिविधि गरिन् र त्यसमा नेपाल सरकारले जुन भूमिका देखायो त्यो निकै संवेदनशील र नेपाललाई कूटनीतिक रूपमा अप्ठ्यारो पार्ने खालको छ। यसै पनि नेपालमा अमेरिकी गतिविधि तिब्बती शरणार्थीका पृथकवादी गतिविधिलाई प्रोत्साहित गर्ने खालका छन् भन्ने चिनिया बुझाइ छ। एमसीसीलाई समेत अमेरिकाको यस्तै चिनिया विरोधी नीतिका रूपमा बेजिङले बुझेको छ। यस्तो बेला अमेरिकी उच्च अधिकारीले नेपालको भू राजनैतिक संवेदनशीलतालाई व्यवस्था गरी तिब्बती शरणार्थीलाई हौस्याइदिँदा एक हाम्रो छिमेक सम्बन्धलाई थप जटिलतातर्फ मोडिदिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमणले निम्ति आएको कूटनीतिक अप्ठ्यारो सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। चुनावी नतिजाका विविध आयामको समीक्षा त छँदैछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको नाममा अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण तीव्र। उपमन्त्री जियाको तिब्बती शरणार्थीसँगको भेट विवादमा। धरान र धनगढी उपमहानगरमा गठबन्धनलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार प्रमुखमा निर्वाचित। काठमाडौँमा बालेन्द्रलाई दलका उम्मेद्वारले भेट्टाउनै सकेनन्। नेपालमा ऊर्जा सङ्कटपछि खाद्य सङ्कटको भय, तत्काल आवश्यक कदम चाल्न सरकारलाई निजी क्षेत्रको सुझाव। उद्योग मन्त्री भन्छन् चिन्ता गर्ने बेला आयो। रुसले फिनल्यान्डमा ग्यास आपूर्ति रोकेपछि युक्रेनद्वारा दोनबासमा युद्धविराम अस्वीकार। प्रस्ताव स्वीकार्न अमेरिका र इटालीको सुझाव। र एक दशकदेखि नेपाली महिला क्रिकेटको स्तर जहाँको तहीँ, खेलाडीलाई न एक्सपोजर न आवश्यक सुविधा। वैशाख 30 गते भएको निर्वाचन अन्तर्गत अब 36 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। अहिलेसम्म 717 स्थानीय तहको अन्तिम नतिजा आएकामा नेपाली काङ्ग्रेसले प्रमुख पद जितेका पालिकाको सङ्ख्या 314 पुगेको छ। यस्तै नेकपा एमाले 194 पालिकामा प्रमुख पद जितेको छ। माओवादी केन्द्रले प्रमुख पद जितेका पालिकाको सङ्ख्या 120बाट बढेको छैन। जनता समाजवादीका उम्मेदवार 29 पालिकाको प्रमुखमा निर्वाचित भएका छन्। एकीकृत समाजवादीले 17 पालिकाबाट जित बढाउन सकेको छैन। लोकतान्त्रिक समाजवादीले 13 पालिकामा प्रमुख पद जितेको छ। धरान र धनगढी उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेदवार विजयी भएका छन्। धरानमा स्वतन्त्र उम्मेदवार हर्कराज साम्फाङले सत्ता गठबन्धनका उम्मेदवार किशोर राईलाई हराए। यस्तै धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेदवार गोपाल हमालले सत्ता गठबन्धनकै निरिप वार्डलाई पराजित गरे। स्वतन्त्र उम्मेदवारी दिएर पालिका प्रमुख जित्नेको सङ्ख्या 11 पुगेको छ। महानगरतर्फ काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह र भरतपुरमा माओवादी केन्द्रकी रेणु दाहालले मतान्तर बढाएका छन्। ललितपुर र वीरगञ्जमा सत्ता गठबन्धनका उम्मेदवारले प्रतिस्पर्धीको भन्दा दोब्बर मत पाएका छन्। पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायमै राखेका छन्। अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार
753वटा पालिकाहरूमध्ये 717वटा पालिकाको मतपरिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो मतपरिणाम अनुसार नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ, नेकपा एमाले दोस्रो दल बनेको छ, त्यसैगरी नेकपा माओवादी केन्द्र तेस्रो दल बनेको छ भने जनता समाजवादी पार्टी चौथो दल बनेको छ र पाँचौं दलको रूपमा नेकपा एकीकृत समाजवादी बनेको छ। अहिलेसम्म 6वटा महानगर मध्ये 5वटा महानगरको मतपरिणाम, 1वटा महानगरपालिकाको मात्रै मतपरिणाम सार्वजनिक भएको छ र त्यसमा पनि विराटनगर महानगरपालिकाको मात्रै मतपरिणाम सार्वजनिक भएको छ। 11वटा उपमहानगर मध्ये अहिलेसम्म 9वटा उपमहानगरको मतपरिणाम सार्वजनिक भइसकेको छ। 2वटा उपमहानगरको मतपरिणाम सार्वजनिक हुन बाँकी छ। हामी भरतपुर महानगरतर्फ लाग्छौँ। त्यहाँको पछिल्लो मतपरिणामबारे अपडेट दिन हाम्रा संवाददाता प्रकाश सिग्देल प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाशजी, तपाईसँग भरतपुर महानगरको पछिल्लो अपडेट के छ? हजुर, भरतपुर महानगरपालिकामा अहिलेसम्म 22 नम्बर वडाको मतगणना सकिएको छ। यो बिचमा आइपुग्दाखेरि 1,05,44 मतगणना भएको छ। अहिलेसम्म आइपुग्दाखेरि रेणु दाहालले 39,808 मत प्राप्त गर्नुभएको छ भने विजय सुवेदीले 30,926 मत प्राप्त गर्नुभएको छ। उहाँहरू बीचको अन्तर 8,882 रहेको छ। त्यस्तै गरी जगन्नाथ पौडेलले 12,905 मत प्राप्त गर्नुभएको छ। उहाँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो। त्यस्तै गरी चित्रसेन अधिकारी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। उहाँले चित्रसेन अधिकारीले 42,074 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी हलोबाट हुनुहुन्छ हिमला गुरुङ, उहाँले 24,484 मत प्राप्त गर्नुभएको छ। 22 नम्बर वडासम्म आइपुग्दाखेरि भरतपुर महानगरमा नेकपा एमाले वार्ड नम्बर 3 जितेको छ। त्यस्तै गरी 11 र 12 जितेको छ भने 18 र 19 नम्बर पनि नेकपा एमाले जितेको छ। यससम्म आइपुग्दाखेरि 3टा यसअगाडि काङ्ग्रेसले जितेका 3टा वडा नेकपा एमाले जित्न पुग्यो भने आफूले जितेका धेरै वडाहरू नेकपा एमाले गुमाएको स्थिति छ। यो बिचमा आउँदाखेरि समाजवादीले 3टा मात्रै वडा जितेको छ। उसले 7 नम्बर 9 नम्बर जितेको छ। त्यस्तै गरी 22 नम्बर पनि समाजवादीले जितेको छ भने बाँकी वडा नेपाली काङ्ग्रेसले जितेको छ। त्योमध्ये 13 नम्बर वडा छ जुन माओवादी केन्द्रले जितेको छ र बाँकी सबै काङ्ग्रेसले जितेको छ। अहिलेसम्मको भरतपुर महानगरको नतिजा आएको छ र अब सम्भवतः 3 दिनसम्ममा सबै वडाहरूको गणना गरेर सक्ने भनेर हामीलाई जानकारी आएको छ। 29वटा वडाहरू हुन्, अब धेरै वडा बाँकी छैनन्। पर्सि बिहानसम्ममा सबै वडाहरूको नतिजा आइसक्ने भनेर हामीले जानकारी पाएका छौँ। अब कतिवटा वडाको मतगणना बाँकी छ? अब 7वटा वडाको मात्रै मतगणना गर्न बाँकी हो। त्यसमा पनि त्यति धेरै मत छैन। 1,27,566 मत खसेको हो र 1,05,000 मत गनिसकेको स्थिति छ। यो हिसाबले हेर्दाखेरि अब 27,000 मत गर्न बाँकी छ। लगभग एक दिनमा झन्डै 8-10 हजार मत गनिएको स्थिति छ। त्यो हिसाबले हेर्दाखेरि राति र दिउँसो गरेर पर्सि भोलि बेलुका अथवा पर्सि बिहानसम्म सबै वडाहरूको अन्तिम नतिजा आउने भनेर हामीले जानकारी पाएका छौँ। हस्, धन्यवाद प्रकाशजी। उनी थिए हाम्रा संवाददाता भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट बारे जानकारी गराउँदै। काम नगर्ने दललाई मतमार्फत विस्थापित गर्नु आवधिक निर्वाचनको विशेषता हो। हामी कहाँ दललाई विस्थापित गर्नु सहज विषय भने होइन। खास गरी परम्परागत नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग देशभर वडा तहसम्मै सङ्गठन छ। तर यसपालिको निर्वाचनमा खास गरी ठुला सहरमै ती दलले नराम्रो धक्का झेल्नु परेको छ, त्यो पनि स्वतन्त्र उम्मेदवारबाट। धनगढी र धरान उपमहानगरको नेतृत्व स्वतन्त्र उम्मेदवारको हातमा पुगेको छ भने काठमाडौँ महानगरमा पनि स्वतन्त्र उम्मेदवारले काङ्ग्रेस र एमालेका उम्मेदवारलाई निकै पछाडि पारेका छन्। स्वतन्त्र उम्मेदवारको पक्षमा देखिएको लहरलाई खास गरी ठुला दलले पाएका अवसरका काम गर्नुको साटो भ्रष्टाचार र विकृतिलाई बढावा दिँदा मतदाताले झापट लगाएको रूपमा अर्थ्याइएको छ। 2038 मा सुधारिएको पञ्चायती व्यवस्था अनुमोदनका लागि तत्कालीन सरकारले राष्ट्रिय पञ्चायतको चुनाव गरेको थियो। उम्मेदवार उठ्ने भए पद्मरत्न तुलाधर। 2035-36 सालको जनमत सङ्ग्रहबाट उदाएका तुलाधरलाई गणेशमान सिंहले उठ्न दिएनन्। तर 2043 को अर्को चुनावमा तुलाधरले उम्मेदवारी दिए। त्यतिबेला वामपन्थीको पनि साथ पाएका तुलाधरले 82,000 मत ल्याएर चुनाव जिते। वामपन्थीहरूले अघि सारेको अन्तर्ध्वंस रणनीति कार्यान्वयनका उपयुक्त पात्र तुलाधर थिए।
उम्मेद्वार बन्दै गर्दा बसन्तपुर डबलीमा गरेको भाषण मात्र होइन, राष्ट्रिय पञ्चायतमा गरेको सम्बोधनका कारण उनको चर्चा आज पर्यन्त भइरहन्छ। त्यसो त 2038मा नानी मैया दाहाललाई जिताएर काठमाडौँवासीले पञ्चायतलाई जबरजस्त सन्देश दिएकै थिए। अहिले स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अनपेक्षित मत ल्याएर सबैलाई चित खुवाइरहेका छन्। उनले काङ्ग्रेस र एमाले वडाध्यक्ष जितेका वडामा काङ्ग्रेस र एमालेका प्रमुख पदका उम्मेद्वारले भन्दा निकै बढी मत ल्याएका छन्। अघिल्लो पटक एमाले काङ्ग्रेसलाई 20,000 मतान्तरले हराएको काठमाडौँमा अहिले बालेन्द्रले ती दुवै दलका उम्मेद्वारलाई 17,000ले पछाडि पारेका छन्। उनी राजनीतिक व्यक्तित्व होइनन्, इन्जिनियर हुन्। उम्मेद्वारी घोषणा अघि उनी र्याप गीतका पारखी बाहेक अरूले खासै सुनेका नाम पनि होइनन्। र्याप मार्फत राजनीतिप्रति व्यङ्ग्य प्रहार गर्दै आएका उनले मतदाता माझ जाँदा ठूला सपना बाँडेका पनि थिएनन्। तर निर्वाचनमा उनको नाममा अभूतपूर्ण मत खसेको छ। उनले प्राप्त गरेको मतलाई राजनीतिक दलका कृत्य विरुद्ध काठमाडौँको भद्र अवज्ञाको रूपमा लिएको छ। पार्टीले उम्मेदवार बनाएका जो उम्मेदवारहरू छन् त्यो पार्टीको उम्मेदवारहरू टेस्टेड हुन्, पहिले नै टेस्टेड उम्मेदवारको विकल्पमा जब मान्छेले परिवर्तन चाहन्छ, मतदाताले परिवर्तन चाहन्छ, त्यो विकल्पमा अर्को राम्रो उम्मेदवार नभेटेपछि उनीहरू स्वतन्त्र उम्मेदवारतिर गए। हर्क साङपाङ यसै पनि सामाजिक अभियन्ता हुन्। उनले 2 वर्षको बिचमा धेरै सामाजिक अभियानहरू चलाएका छन् र त्यो हिसाबको पपुलारिटीको हिसाबले मात्रै उनले भोट ल्याएका छैनन्। यो पार्टीसँग वितृष्ण, पार्टीले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, पार्टीले घोषणापत्रमा उल्लेख गरेका कामहरू गर्न नसकेको, पार्टीका असक्षमताका निराशाहरू पोख्ने ठाउँ चाहिँ ब्यालेट यसपालि बन्यो र हर्क साङपाङले जिते। बालेन्द्र शाह पनि त्यसकै उदाहरण हुन्। बालेन्द्रका पछाडि त युवाहरू थिए। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साङपाङसँग न युवा थिए न अरू कसैको साथ। उनी चुनावी प्रचारमा पनि एक्लै देखिन्थे। अटो रिक्सामा चोकमा पुगेर आफ्ना कुरा सुनाउँथे। धरानवासीका लागि भने उनी नयाँ अनुहार होइनन्। 1.5 वर्ष अघि भएको उपनिर्वाचनमा पनि साङपाङ धरान उपमहानगरको प्रमुख पदका उम्मेद्वार थिए। धरानवासीलाई पानी खुवाउने बाचा गर्दै राजनीतिक दलको दृष्टिकोणप्रति विमति राख्दै आएका उनले त्यति बेला जमानत पनि जोगाउन सकेनन्। मात्र 422 मत ल्याएका थिए। तर उनले हार मानेनन्। खानेपानीको समस्यामा आवाज उठाउन छोडेनन्। उनले समस्याको दीर्घकालीन समाधान गर्ने आफ्नो योजना धरानका खुल्ला सडक र टोलै पछि सुनाइरहे। चुनावी प्रचारका क्रममा ठूला सपनाको बिस्कुन लगाएनन्। तिनै साङपाङलाई धरानवासीले उपमहानगर प्रमुखका रूपमा अनुमोदन गरेका छन्। एमाले धरानलाई आफ्नो लाल किल्ला भन्ने गरेको थियो। तर निर्वाचनमा गरेको प्रतिबद्धता पूरा नगरेपछि उसले उपनिर्वाचनमा हार बिहोर्यो। धरानवासीले काङ्ग्रेसको परीक्षण गरे। राजनीतिक दलले प्रतिबद्धता पूरा गर्नु त टाढाको कुरा, मतकै उपेक्षा गरेपछि धरानवासीले यसपालि स्वतन्त्र उम्मेद्वार साङपाङलाई जिताएका हुन्। चुनावको बेला मात्रै अभियान चलाएर आएको मान्छे होइन होइन। अब धराने जनताको पक्षबाट नगरपालिकालाई खबरदारी गर्दै, नगरपालिकाको तर्फबाट भएको कमी कमजोरीहरूलाई चाहिँ नै खबरदारी गर्दै म आएको मान्छे हो। त्यसले गर्दाखेरि अब लगभग 10 वर्ष पहिलादेखिको हाम्रो एउटा आन्दोलन, यो खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो लगायतका जति पनि जीवनसँग जोडिएका विषयहरू छन्, ती सेवा सुविधाका विषयलाई चाहिँ नै विषयवस्तु बनाएर हामीले अभियान चलाएर आएको धेरै लामो समयसम्म हामीले चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि अब मैले आफ्नो परिचय दिइराख्नु आवश्यकै परेन क्या यसपालि। धनगढी उपमहानगरको प्रमुख पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालले जितेका छन्। उनले सत्ता गठबन्धनका उम्मेद्वारलाई 12,000 मतान्तरले हराए। हमालले जितेको धनगढी प्रधानमन्त्री पत्नी आर्जु देउबाको निर्वाचन क्षेत्रमा पर्छ। सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसले प्रतिस्पर्धामा उतारेका निरपओड देउबाका विश्वासपात्र मानिन्थे। उनलाई जिताउन आर्जुले सकेको बल लगाएकी थिइन्। तर धनगढीका मतदाताले हमाललाई जिताएर राजनीतिक दल र पहुँचवाला नेताको मनोमानी सहेर नबस्ने सन्देश दिएका छन्। अब हामी सबै मिलेर धनगढी बनाउने, हाम्रो धनगढी हामी बनाउने भन्ने अभियान हो। त्यसकारण हामी कसैलाई, मैले अघि भनिहालेँ, कसैलाई हामी बाहिर राख्दैनौँ। सबैको सहभागितामा सबैले जित्ने गरेर अगाडि बढ्छौँ। सुनसरी र धनगढीबाट प्रकाश तिमल सिन्हा र ईश्वर जैसीका साथमा अक्षर काका र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। देशका प्रमुख शहरमा यसपालि स्वतन्त्र उम्मेदवारले स्थानीय तहको निर्वाचनमा प्रमुख पद जितिरहेका छन् र दलहरूप्रति असङ्ख्य प्रश्नहरू तेर्सिएका छन्। दलहरू बलियो बने मात्र लोकतन्त्र बलियो बन्छ भन्ने एउटा मान्यता छ। तर यस निर्वाचनले स्वतन्त्र शक्तिलाई बढावा दिएको छ। गत वैशाख 30मा भएको स्थानीय तहको निर्वाचनमा मतदाताले दलको उम्मेदवार छाडेर स्वतन्त्र उम्मेदवार किन चुने, यसको सन्देश के हो भनेर हामीले राजनीतिक विश्लेषक डम्बर खतिवडालाई सोधेका छौँ। दलहरूले देशमा जनताले खोजेको चिज हैन, देश र जनताको आवश्यकतालाई पुरा गर्न सकेनन्।
र लोकतन्त्र भन्दा पनि देशमा दलतन्त्र हावी भयो र दल पनि निश्चित नेताहरूको मुठ्ठीमा कैद भयो, उनीहरूको इच्छाको कठपुतली हुँदै गयो, जसले गर्दा दलहरूप्रतिको विश्वास जनतामा उठ्दै गयो एउटा कुरा। दोस्रो कुरा, उम्मेदवारहरूले त्यति हुँदाहुँदै पनि उम्मेदवारहरूले त्यो उम्मेदवार दिने बेलामा दलहरूले मिस्टेक गरे हैन, अथवा उम्मेदवारीको प्रक्रिया अन्तर्पार्टी लोकतन्त्र त्यसमा मतदाताहरू चाहिँ सन्तुष्ट हुन सकेनन् भन्ने मलाई लाग्छ। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो देशको युवा पुस्ताको मनोविज्ञान हैन। अहिले देशमा चाहिँ युवा मतदाताहरूको सङ्ख्यामा भारी वृद्धि भएको छ, जसले 18 वर्ष क्रस गरेर पहिलोचोटि जीवनमा मतदान यो चुनावमा गरे भनेर हामीले भनिरहेछौँ हैन। त्यसको एक्चुअल तथ्याङ्क त मलाई थाहा छैन, तर त्यो कम्तीमा पनि 25 लाखभन्दा बढी मतदाताहरू त्यस्तो नेपालमा छन् भनिन्छ। र उनीहरूको यो युवा पुस्ताको अपेक्षा आकाङ्क्षासँग चाहिँ हाम्रो दल र नेताहरूको कार्यशैली कतै पनि तादम्यतापूर्ण भएन। या दलीय व्यवस्था र स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ फरक फरक भनेर बुझाउने प्रयत्न गरिरहनु भएको छ, त्यो सही कुरा होइन। लोकतन्त्र भनेको चाहिँ व्यक्तिको सार्वभौम सत्तामा आधारित व्यवस्था हो। त्यसले दललाई पनि स्पेस दिन्छ, व्यक्तिलाई पनि स्पेस दिन्छ, किनकि हाम्रो लोकतन्त्रले, हाम्रो संविधानले, कानुनले चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई उम्मेदवार हुन रोकेको पनि छैन, जितेर काम गर्न रोकेको पनि छैन। तर एउटा कुरा के हुन्छ, जस्तो मानिलिउँ यसरी नै स्वतन्त्रहरू जिते भने, यो त अहिले हाम्रो डाइरेक्ट डेमोक्रेसीमा आधारित छ, स्थानीय निकाय होइन, मेयर आउँछन्, मेयरको जिम्मेवारी गर्छन्। तर मानिलिउँ केन्द्रीय संसदमा या प्रादेशिक संसदमा पनि यसरी नै स्वतन्त्र उम्मेदवारहरूले जितेर आए ठुलो सङ्ख्यामा भने तिनीहरूले प्रधानमन्त्री या मुख्यमन्त्री कस्तोलाई बनाउलान् या कसरी मिलेर काम गर्लान्, तिनीहरूको टिम बिल्डिङ के होला, या त्यो सरकारको चाहिँ तपाईँको नीति सिद्धान्त एजेन्डा कार्यक्रम के बन्ला भन्ने कुरा चाहिँ निकै सङ्कटमा फस्छ। त्यस हुनाले मलाई के लाग्छ भने दलीय व्यवस्था सफल हुनको, लोकतन्त्र सफल हुनको लागि दलहरू नै बलियो हुनुपर्छ आधारभूत रूपमा। तर दलहरू बदमास गरिरहेको बेला, दलहरू अपेक्षित रूपमा नचलिरहेको बेला, दलहरूको नेताहरूले ठिक काम गर्न नसकेको बेला यस्तो स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एउटा चुनौती चाहिँ उनीहरूलाई खडा गर्छन्, कि त तिमी सुध्र, कि त अब अर्को विकल्प चाहिँ बन्दैछ भनेर। त्यसैले प्रकारान्तरले त फेरि यो स्वतन्त्र मुभमेन्टहरू पनि कि यो पुरानो दलहरूलाई दबाब दिएर सुध्रिनका लागि बाध्य पार्ने यसले हुन्छ, कि त यी स्वतन्त्र मुभमेन्टहरू जोडिएर फेरि भविष्यमा अर्को राजनीतिक दल, अर्को राजनीतिक शक्तिको जन्म हुनसक्छ। त्यसरी यो दुईटै तरिकाकोलाई मैले सम्भावनाको रूपमा हेर्छु। स्थानीय तह निर्वाचन अन्तर्गत धेरै पालिकाको अन्तिम नतिजा आइसकेको छ। 34,000 भन्दा बढी जनप्रतिनिधि चुनिसकेका छन्, तर चुनिएका प्रतिनिधिमा महिलाको सङ्ख्या न्यून छ। खास गरी कार्यकारी पदमा निर्वाचित महिलाको सङ्ख्या निराशाजनक छ। ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको यो सामग्री। 35,221 जनप्रतिनिधि चयनका लागि भएको निर्वाचनबाट अहिलेसम्म 34,000 भन्दा बढी निर्वाचित भएका छन्, तर कार्यकारी पदमा महिला सहभागिताका दृष्टिले नतिजा सन्तोषजनक छैन। अहिलेसम्म 11वटा नगरपालिका प्रमुखमा मात्र महिला चुनिएका छन्। यस्तै गाउँपालिकातर्फ पनि नतिजा निराशाजनक छ। गाउँपालिकातर्फ 11 महिला अध्यक्षमा निर्वाचित भएका छन्। यो सामग्री तयार पार्दासम्म 709 पालिकाको अन्तिम नतिजा आएकामा 687 पालिकाको प्रमुखमा पुरुष चुनिएका छन्। यसरी अहिले मत दिएर उहाँहरूले मलाई जिताउनु भयो, उहाँहरूको विश्वास म माथि भयो, किनकि एउटा छोरी चेली बुहारीलाई उहाँहरूले विश्वास गरेर जुन मैले गर्नुपर्ने सङ्घर्ष उहाँहरूले गरिदिनु भयो मेरो लागि। म त्यो गर्व गर्छु। यहाँको यो 2 नम्बर क्षेत्रका जनताहरू, मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म एकदमै गर्व गर्छु, किनकि आज निस्वार्थ उहाँहरूले काम गर्छ भनेर मलाई जुन विश्वासले मत दिनुभयो, त्यो विश्वासलाई म आफू मरेर गए पनि म मर्न दिँदैन। 300 भन्दा बढी पालिका जितेर पहिलो बनेको नेपाली काङ्ग्रेसबाट नगरपालिका प्रमुख 4 र गाउँपालिका अध्यक्ष 4 जना तथा एमालेबाट नगरपालिका प्रमुख 5 र गाउँपालिका अध्यक्ष 4 जना महिला निर्वाचित भएका छन्। माओवादी केन्द्रबाट पनि कुरा गरौँ, नगरपालिका प्रमुखमा महिला चुनिएकै छैनन्। जनता समाजवादी पार्टीले जितेका पालिका प्रमुख सबै पुरुष छन्। एकीकृत समाजवादीका तर्फबाट 1 जना हेटौडा उपमहानगरमा मीना लामाले जितेकी छन्। लोकतान्त्रिक समाजवादीबाट 1 जना महिला पालिका प्रमुख बन्न सफल भएकी छन्। राप्रपाले जितेका 4 स्थानीय तहका प्रमुख सबै पुरुष छन्।
अन्तिम मत परिणाम आउन बाँकी रहेका भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल, सर्लाहीको बरहथवा नगरपालिका प्रमुखमा एमालेकी कल्पना कुमारी कटवाल र झापाको गौरीगञ्ज गाउँपालिका अध्यक्षमा एमालेकै फुलवती राजवंशीले अग्रता लिएका छन्। ती 3 जनाले जिते स्थानीय तहको प्रमुख निर्वाचित हुने महिलाको संख्या 25 पुग्नेछ। 293 नगरपालिका प्रमुख पदका लागि 229 र 460 गाउँपालिका अध्यक्षका लागि 155 महिला प्रतिस्पर्धामा थिए। 2074 सालको निर्वाचनमा नगरपालिकातर्फ 7 र गाउँपालिकातर्फ 11 जना महिला प्रमुख पदमा चुनिएका थिए। अर्थात् यसपालि पालिका प्रमुख जित्ने महिला 4 जना बढेको देखिन्छ। तर महिला पुरुष बराबरीको नारा लगाएर मतदाता माझ गएका दलहरूका लागि 22 पालिकाको नेतृत्व मात्र महिलाले पाउनु आफैमा लज्जाको विषय हो। पालिकामा प्रमुख वा उपप्रमुख मध्ये एक पदमा महिलाको उम्मेदवारी अनिवार्य हुनै पर्छ। तर दलहरूले अधिकांश स्थानीय तहमा महिलालाई अघिल्लो पटक झैं यसपालि पनि उपप्रमुखमा सीमित राखेका छन्। अर्को कुरा, गठबन्धन गरेका दलले त धेरै स्थानीय तहमा महिलालाई उपप्रमुखको पदमा उठाउन पनि आवश्यक ठानेनन्। एउटा महिला अनिवार्य हुनुपर्ने हाम्रो कानुनमै व्यवस्था भएकोमा पनि गठबन्धनले गर्दा एउटा दलले उठाउने प्रमुखमा पनि पुरुष र अर्को दलको प्रतिनिधिको रूपमा पनि पुरुष नै परेको हुँदा महिलाहरूको हक अधिकारहरू हनन भएको अवस्था छ। पालिका प्रमुखमा जस्तै वडाध्यक्षमा निर्वाचित हुने महिलाको संख्या पनि नगण्य छ। अहिलेसम्म वडाध्यक्ष निर्वाचित भएकाहरूमध्ये महिला मात्र 1% छन्। दलहरूले महिलालाई आरक्षित कोटामा सीमित गरेको परिणाम कार्यकारी पदमा उनीहरूको उपस्थिति निकै निराशाजनक हुन पुगेको हो। स्थानीय तह निर्वाचनमा ठूला र पुराना दलहरूको तीव्र प्रतिस्पर्धाका बीच नयाँ राजनीतिक दलले पनि केही स्थानीय तहमा उपस्थिति देखाएका छन्। खास गरी मध्य प्रदेशमा सिके राउत नेतृत्वको जनमत पार्टी र सुदूरपश्चिमको तराईमा रेशमलाल चौधरी जोडिएको नागरिक उन्मुक्ति पार्टीले यसै वर्षदेखि स्थानीय सरकारको सूचीमा नाम लेखाएका छन्। नागरिक उन्मुक्ति पार्टीले कैलालीमा देखाएको उपस्थिति त अस्वाभाविक मात्र छैन, आश्चर्यजनक पनि छ। सुदूरपश्चिमभरिको तथ्याङ्क हेर्दा माधव नेपाल जस्ता प्रभावशाली नेता रहेको र नेकपा एमालेबाट उल्लेख्य हिस्सा लिएर बनेको पार्टी नेकपा एकीकृत समाजवादीले 2 स्थानीय तहको नेतृत्व पाएको छ। तर कुनै लामो इतिहास वा विरासत नभएको र कुनै हेभीवेट नेता पनि नभएको नागरिक उन्मुक्ति पार्टीले कैलालीको एक प्रमुख सहर टिकापुर नगरपालिका सहित 4 स्थानीय तहको नेतृत्व हात पारेको छ, जुन पार्टी गत पुस 19 गते मात्र निर्वाचन आयोगमा दर्ता भएको थियो। कैलालीकै भजनी नगरपालिकाका साथै जोशीपुर र जानकी गाउँपालिकामा यही पार्टीले सरकार बनाएको छ। यसकी अध्यक्ष रञ्जिता श्रेष्ठ हुन्, जो टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका सांसद रेशम चौधरीकी पत्नी हुन्। उनकै पार्टीले पहिलो पटक्कै चुनावी प्रतिस्पर्धामा आश्चर्यजनक उपस्थिति जनाएको छ। विजयी नभएका ठाउँमा दोस्रो या तेस्रो स्थान पाएको छ। सबै पदमा गरी करिब 79 जनप्रतिनिधि यही पार्टीबाट चुनिएका छन्। यो नागरिक मुक्ति पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा हामी खडा गर्ने हिसाबले यहाँ सम्पूर्ण लगभग जनतालाई अवगत गराउन चाहन्छौँ। हामी कसैलाई काखा र कसै पाखा र कसैलाई जाति विभेदको रूपमा हामीले कहिले पनि यहाँ कसैलाई कुनै किसिमको सूचना पनि दिएका छैनौँ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने हिसाबले जुन हामीले नारा लगाएका छौँ, जुन हाम्रो यो झन्डाको चुनाव चिन्ह छ, त्यसमा सबैले त्यो बुझ्छन् कि वास्तवमा यो जाति पार्टी हो। अघिल्लो स्थानीय तहको चुनाव बहिष्कार गरेको सिके राउत नेतृत्वको जनमत पार्टीले पनि यसपालि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो अँगालेको छ। यस दलले सप्तरीको हनुमाननगर कङ्काली नगरपालिका र बलान बिहुल गाउँपालिकाको नेतृत्व पाएको छ भने कम्तीमा 93 जना प्रतिनिधि यस दलबाट स्थानीय सरकारमा पुगेका छन्। नेता हृदय त्रिपाठीले आफ्नै अध्यक्षतामा जनता प्रगतिशील पार्टी नामक दल खोलेर चुनावमा होमिएका थिए। उनको दलले रूपन्देहीको मर्चबारी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष जितेको छ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले 12 को फेटा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष जितेको छ। अघिल्लो चुनावमा विवेकशील र साझा अलग अलग पार्टी भए पनि यसबीचमा एकता, विभाजन र आन्तरिक पुका श्रृङ्खला पार गरी झिनो उपस्थितिमा सीमित भएको छ विवेकशील साझा।
धनुषाबाट किरण कर्ण, कैलालीबाट हिक्मत रावलका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सत्ता गठबन्धन दलहरूले नीति तथा कार्यक्रममा महत्वाकांक्षी भन्दा जनताका समस्या सम्बोधन हुने विषय समावेश गर्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले नीति तथा कार्यक्रममा जनचासोका विषयलाई समेट्न सुझाव दिएको हो। सरकारले मंगलबार संसदमा नीति तथा कार्यक्रम पेश गर्दैछ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी र सामाजिक सुरक्षा जस्ता विषयलाई सरकारको नीति तथा कार्यक्रममा प्राथमिकता दिनुपर्नेमा नेताहरूले जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकमा चुनावी परिणामबारे भने छलफल नभएको नेताहरूले बताएका छन्। सम्पूर्ण परिणाम आएपछि चुनावको समीक्षा गरिने पनि उनीहरूको भनाइ छ। संसदीय सुनवाई समितिले 3 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले बङ्गलादेश, म्यानमार र ओमानको लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको हो। बङ्गलादेशका लागि प्रस्तावित घनश्याम भण्डारी, म्यानमारको लागि प्रस्तावित हरिश चन्द्र घिमिरे, ओमानको लागि प्रस्तावित डोरनाथ अर्यालको नाम अनुमोदन गरेको समितिका सभापति लक्ष्मण लाल कणले जानकारी दिए। समितिले अनुमोदन गरेपछि उनीहरूको नियुक्तिको बाटो खुलेको छ। फेरि निर्वाचन सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। स्थानीय निर्वाचन 2079 को मतगणनाको अपडेट दिने क्रममा यति बेला हामी लाग्छौँ काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृहतर्फ, जहाँ छन् हाम्रा संवाददाता बासु खड्का। बासुजी, पछिल्लो मतगणनाको अपडेट गराइदिनुहोस्। क्रान्तिजी, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थान राष्ट्रिय सभागृहमा छौँ। यति बेलासम्म आजसम्म आइसक्दाखेरि काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएको 9 दिन भइसकेको छ। 1,91,000 मतदान भएकोमा काठमाडौँ महानगरपालिकामा आज अहिले यो बेलासम्म आइपुग्दाखेरि 1,18,257 मतगणना सकिएको छ। अहिलेसम्मको यो मतगणनाको स्थिति हेर्दाखेरि लौरो चुनाव चिन्ह लिएर उठेका स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह अग्र स्थानमा रहेका छन्। उनले 41,522 मत प्राप्त गर्दै गर्दाखेरि उनलाई नेपाली कांग्रेसकी उम्मेदवार सिर्जना सिंहले पक्षाइरहेकी छन्। योभन्दा अगाडि दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेदवार सूर्य चुनाव चिन्ह लिएर उम्मेदवार बनेका केशव स्थापित अहिले तेस्रो स्थानमा पुगेका छन् र दोस्रो स्थानमा रहेकी गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी नेपाली कांग्रेसकी सिर्जना सिंहको 24,184 मत प्राप्त भएको छ भने सूर्य चुनाव चिन्ह लिएर उम्मेदवार बनेका नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 23,246 मत प्राप्त गरेका छन्। यो त भयो काठमाडौँ महानगरपालिकाको प्रमुख पदका लागि उम्मेदवार बनेका उम्मेदवारहरूले पछिल्लो समयमा ल्याएको मत परिणाम। यसै गरी उपप्रमुख पदमा नेकपा एमालेका तर्फबाट उम्मेदवार बनेकी सुनिता डङ्गोलको 42,428 मत प्राप्त भएको छ भने उनलाई गठबन्धनका तर्फबाट उम्मेदवार बनेका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले पछ्याइरहेका छन्। उनको 14,252 मत प्राप्त भएको छ। यो त भयो काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुखको पदका लागि भएको मतगणनामा उनीहरूले प्राप्त गरेको मत परिणाम। यो सँगसँगै काठमाडौँ महानगरपालिकामा आज अहिलेसम्म आइसक्दाखेरि वडा नम्बर 1 देखि 8 सम्म, त्यसै गरी 11, 24, 25, त्यसै गरी 27 देखि 32 सम्मको मतगणना सकिएको छ। यसरी हेर्दाखेरि अहिलेसम्म 32 वटा वडा रहेको काठमाडौँ महानगरपालिकामा 17 वटा वडाको मतगणना सकिएको छ। अहिले 7 वटा वडाको मतगणना जारी छ भने अझै 8 वटा वडाको मतपेटिका खोलिएको छैन र त्यसको बाँकी छ। यसरी हेर्दाखेरि अझै 72,000 मत गन्न बाँकी छ। यो कुल खसेको मतको अझै 38% हो भनेर चाहिँ भन्न सक्ने अवस्था रहेको छ। यो सँगसँगै अब जसरी काठमाडौँको कोर एरियामा छिरेपछि रुख र सूर्य चुनाव चिन्ह अथवा सिर्जना सिंह र केशव स्थापितको पक्षमा मत बढ्छ। लौरो चुनाव चिन्ह लिएर उठेका
बालेन्द्र शाहको पक्षमा केही घट्न सक्छ अथवा यो रेसियो घट्न सक्छ भन्ने एक किसिमको आकलन भएको थियो बाहिर। त्यो अहिले जसरी त्यो आकलन गरेको थियो त्योभन्दा फरक तरिकाले मत परिणाम चाहिँ आइरहेको छ। यसरी हेर्दै गर्दाखेरि अहिले वडा नम्बर 9, 10, 12, 13, 22, 23 र 26 नम्बरको मतगणना जारी रहेको छ। यसरी यी वडाको मतगणना जारी रहँदै गर्दाखेरि वडा नम्बर 12 त्यसै गरी 22 मा नेपाली कांग्रेसका उम्मेदवारले लिड गर्दै गर्दाखेरि 23 र 26 मा नेकपा एमालेका उम्मेदवार केशव स्थापितले लिड गरेका छन्। बाँकी अन्य वडामा पनि बालेन्द्र शाहले नै लिड गरिरहेको अवस्था छ। क्रान्तिजी, धन्यवाद बासुजी जानकारीका लागि। उनी थिए हाम्रा संवाददाता बासु खड्का राष्ट्रिय सभागृहबाट। उनले जानकारी गराए अनुसार अहिले पनि स्वतन्त्र उम्मेदवार बालेन्द्र अग्रता कायमै छ। अहिलेसम्म 8वटा वडाको भने मतगणना अझै पनि सुरु गरिएको छैन भनेर उनले जानकारी गराएका थिए। अब हामी काठमाडौँ महानगरबाट पोखरा महानगरतर्फ लाग्छौँ, जहाँ हाम्रा संवाददाता विमल तिवारी प्रत्यक्ष सम्पर्कमा छन्। अहिलेसम्म कति मतगणना भए, कति मतगणना बाँकी छ भन्ने बारेमा जानकारी लिन्छौँ। विमलजी, तपाईँसँग पोखरा महानगरको पछिल्लो मत परिणामबारे अपडेट के छ? विनयजी, पोखरा अहिले मतगणना जारी छ र पछिल्लो समय सार्वजनिक भएको मतगणनाको परिणाम म तपाईँलाई सुनाउँदैछु। 1,12,580 मतगणना भएको छ पोखरामा अहिलेसम्म। यो खसेको मतको 78% हो। यो मत अनुसार गठबन्धनका उम्मेदवार धनराज आचार्यले अहिले अग्रता लिइरहनु भएको छ। उहाँले 45,027 मत प्राप्त गर्नुभयो र अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई पछ्याउँदै नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ कृष्णबहादुर थापा। उहाँले 41,590 मत प्राप्त गर्नुभएको छ। यसै गरी उपमेयरमा मन्जुदेवी गुरुङले 47,324 मत प्राप्त गर्नुभएको छ भने नेपाली कांग्रेसकी उम्मेदवार कोपिला राणावाटले 44,964 मत प्राप्त गर्नुभएको अवस्था छ। उहाँको बिचमा करिब 2,360 मतले गुरुङ अगाडि हुनुहुन्छ। अहिलेसम्म पोखरा महानगरका 33वटा वडामध्ये 24वटा वडामा मतगणना सम्पन्न भइसकेको छ। ती वडाहरूमा कांग्रेसले 17वटा वडामा विजय हासिल गरेको छ भने नेकपा एमाले 7वटा वडामा विजय हासिल गरेको छ। अहिले 9वटा वडामा मतगणना भइरहेको छ र पोखरामा जति पनि मत खसेको त्यति सबै मतहरू अहिले गणनी प्रक्रियामा छन् र बाकसमा अहिले मतहरू छैनन्। मतगणनाको गति कस्तो छ? यही गतिमा मतगणना हुने हो भने अब कति दिन लाग्छ मत परिणाम आउन? मतगणनाको समय निकै लम्बिसकेको छ। अब हामीले मुख्य निर्वाचन अधिकारीको कार्यालयमा हामीले सोधेका थियौँ। श्रीकृष्ण भट्टराई हुनुहुन्छ, उहाँले भन्नुभएको थियो अब 2 दिनपछि 2 रात गनिसकेपछि हामी मत परिणाम सार्वजनिक गर्ने अवस्थामा पुग्छौँ भनेर उहाँले भन्नुभएको छ। करिब 30,700 मत गन्न बाँकी छ। अब यी मतहरू अब 2 रातपछि चाहिँ गणना सम्पन्न हुनेछ र पोखराको नयाँ मेयर, उपमेयर लगायतका नयाँ जनप्रतिनिधिहरू चुनिएर आउनुहुनेछ भनेर हामीले आशा अपेक्षा गर्न सक्छौँ। धन्यवाद विमलजी। उनी थिए हाम्रा संवाददाता पोखरा महानगरपालिका बारे पछिल्लो मत परिणामबारे जानकारी गराउँदै थिए। अब हामी मध्य प्रदेशतर्फ लाग्छौँ, जहाँ छन् हाम्रा संवाददाता जियालाल शाह। पर्सातर्फ लाग्छौँ हामी। जियालालजी, के छ पछिल्लो अपडेट पर्साको? दिल्ली महानगरपालिकाको केही बेला अगाडि मात्रै अपडेट आएको छ। 70,477 मत गनिसक्दाखेरि दिल्ली महानगरपालिकाको मेयरमा चाहिँ अहिले पनि जसपाका राजेश मानसिंह अग्रस्थानमा हुनुहुन्छ। जसपाका राजेश मानसिंहको 33,919 मत रहेको छ भने नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएका विजय कुमार सरावीको 17,808 मत रहेको छ र त्यसै गरी राप्रपाबाट उम्मेदवारी दिनुभएका पत्रकार तथा लेखक 2535 मत जो चाहिँ गिरीश गिरी हुनुहुन्छ। र यसै गरी पर्सा जिल्लाको उपमेयर पदको कुरा गर्ने हो भने उपमेयरमा नेपाली कांग्रेसका तर्फबाट इम्तियाज आलमले 23,164 मत ल्याएर पहिलो स्थानमा हुनुहुन्छ भने त्यसै गरी लोकसभाका 5,686 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ पुष्पलालमा। र यसै गरी उपमेयरको राप्रपामा चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ बिना जसवाल 4,410 मत ल्याएर। र समग्रमा बिरगंज महानगरपालिकाको कुरा गर्ने हो भने बिरगंज महानगरपालिकामा अहिले 3वटा वडा मात्रै बाँकी रहेको छ र समग्रमा भोलि साँझसम्म परिणाम आइसक्ने हामीले निर्वाचन आयोगका धर्मराज पौडेलको प्रमुख हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ। हस्, धन्यवाद जियालालजी। अब केही न्यूज संक्षेपमा।
युक्रेनले डोनबास क्षेत्रमा रुसले राखेको युद्धविराम प्रस्ताव अस्वीकार गरेको छ। रुसले फिनल्यान्डलाई ग्यास आपूर्ति बन्द गरेपछि युक्रेनले युद्धविराम अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिनल्यान्डले नेटोमा सामेल हुन आवेदन दिए लगत्तै रुसले फिनल्यान्डमा ग्यास आपूर्तिमा रोक लगाएको समाचारमा उल्लेख छ। युक्रेनको डोनबास स्थित लुहान्स्क क्षेत्रमा रुसी र युक्रेनी सेनाबीच भिडन्त जारी छ। रुसले युक्रेनको नियन्त्रणमा रहेको डोनबास कब्जा गर्न चाहेको अधिकारीले बताएका छन्। यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबासको अवस्था अत्यन्तै कठिन भएको बताएका छन्। युक्रेनले युद्धविराम अस्वीकार गरे पनि अमेरिका र इटालीले भने रुसको प्रस्ताव स्वीकार गर्न आग्रह गरेका छन्। अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिन र इटालीका प्रधानमन्त्री मारियो ड्रागीले तत्काल युद्धविरामको लागि तयार हुन युक्रेनलाई सुझाव दिएका छन्। भारतको बिहारमा आएको आँधीमा परेर 33 जनाको मृत्यु भएको छ। गत बिहिबारदेखि भारी वर्षासहित आएको आँधीले थुप्रै घर भत्काएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिहारका 16 जिल्लामा आँधीले क्षति पुर्याएको छ। मुख्यमन्त्रीको कार्यालयले भत्किएका घरको पुनर्निर्माण र राहतको लागि सुरक्षा निकायलाई निर्देशन दिएको छ। मुख्यमन्त्री कार्यालयले आँधीमा परेर ज्यान गुमाएका परिवारलाई 4 लाख रुपियाँ सहायता दिने घोषणा गरेको छ। अब बाँकी प्रसङ्ग विनय कुमारबाट। नेपाल भ्रमणमा रहेकी अमेरिकी उपमन्त्री एवं तिब्बती मामिला संयोजक उजरा जिया 3 दिन नेपाल भ्रमणका क्रममा नेपाली राजनीतिक पदाधिकारीसँग मात्र भेटघाट गरिनन्। तिब्बती शरणार्थीका शिविरमै पुगेर भेटघाट र अन्तर्क्रिया पनि गरिन्। यसै पनि नेपालमा अमेरिकी गतिविधिलाई लिएर शङ्काको दृष्टिले हेर्दै आएको चीनका लागि नेपाली भूमिमा अमेरिकी उपविदेश मन्त्रीले गरेका गतिविधिले थप चासो बढाउने देखिएको छ। भारतको हिमाचल प्रदेशमा अवस्थित धर्मशालामा दलाई लामालाई भेटेर शुक्रबार नेपाल आएकी अमेरिकी उपविदेश मन्त्री जिया अजराले नेपालमा अमेरिकी दूतावासको संयोजनमा विभिन्न कार्यक्रममा सहभागिता जनाइन्। यस क्रममा उनले भ्रमणको दोस्रो दिन शनिबार ललितपुरको जावलाखेल स्थित तिब्बती शरणार्थीको शिविरमै गएर भेटघाट र अन्तर्क्रिया गरिन्। प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँडसँगको भेटका क्रममा पनि जियाले तिब्बती शरणार्थी र तिनका गतिविधिमा खुलापनबारे चासो राखेकी थिइन्, जुन विषय नेपाल चीन सम्बन्धका दृष्टिले निकै संवेदनशील छ। तिब्बती शरणार्थीलाई उनले दिएको प्राथमिकता हेर्दा उनको नेपाल भ्रमणको मुख्य मुद्दा नेपालसँगको सम्बन्ध नभई चीन लक्षित रहेको बुझिन्छ। नेपालका प्रधानमन्त्रीदेखि गृह र परराष्ट्र मन्त्रीसँगका भेट पनि यसैका अङ्ग थिए भन्न सकिन्छ। अर्थात् नेपालमा अमेरिकी उपस्थिति र सक्रियताको केन्द्रबिन्दुमा तिब्बती शरणार्थीलाई सहयोग र सहजीकरण रहेको देखिन्छ। जबकि चीनले तिब्बती शरणार्थीका गतिविधिलाई पृथकतावादी भन्दै नेपालमा यस्ता गतिविधि रोक्न बारम्बार आग्रह गर्दै आएको छ। नेपालले पनि एक चीन नीतिमा आफ्नो प्रतिबद्धतालाई हरेक जसो भेटघाट र छलफल अनि भ्रमणका क्रममा दोहोऱ्याइरहेको छ। तर चीनसँगको प्रतिबद्धता विपरीत नेपाल सरकारले अहिले तिब्बती शरणार्थीका गतिविधि प्रोत्साहन गर्ने अमेरिकी उच्च अधिकारीका दौडभेटलाई सहजीकरण गर्नु नेपालको परराष्ट्र नीति र चीनसँगको सम्बन्धका दृष्टिले जोखिमपूर्ण छ। यसलाई चीनले पनि कति गम्भीरताका साथ लिएको छ भन्ने अमेरिकी उपविदेश मन्त्री जियाको नेपाल भ्रमण अघि नै चीनिया राजदूतको विशेष चासो र सक्रियताले पनि देखाउँछ। एमसीसी भित्र पनि नेपालको विकासमा सघाउने भन्दा चीनलाई घेर्ने रणनीति देख्ने चीनले देउबा नेतृत्वको सरकार आएपछिका अरू गतिविधिलाई लिएर पनि शङ्का गरिरहेको छ। यही बेला तिब्बती शरणार्थी भेट्न उपमन्त्री आउने अनि उनीहरूबारे नेपालका सरकारी अधिकारीसँग नै लबिङ गर्नुले एक त अमेरिकाले हाम्रो भूराजनीतिक संवेदनशीलता नबुझिदिएको देखाउँछ भने अर्कोतिर हाम्रै नेतृत्वमा पनि विदेश मामिलामा प्रष्ट अडान नभएको स्पष्ट हुन्छ। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपाटप सब ठीक ठाक। नेपाटप सब ठीक ठाक। रुस र युक्रेन बीचको द्वन्द्वले पेट्रोलियम पदार्थको सङ्कट बढेका बेला विश्वमा खाद्यान्नको समस्या आइलागेको छ। युक्रेनबाट कच्चा तेल र अन्न निर्यात ठप्प प्राय छ। रुसको उत्पादन पनि विश्व बजारमा आपूर्ति भइरहेको छैन। छिमेकी देश भारतले प्रमुख अन्न गहुँको निर्यात बन्द गरेको छ। यसले नेपाल जस्तो आयातमा परनिर्भर देशमा खाद्यान्न सङ्कटका साथै महँगी चर्किने जोखिम बढेको छ।
विश्वमा खाद्यान्नको सङ्कटोन्मुख अवस्थाले माग र आपूर्तिको सन्तुलन खलबलिएपछि त्यसको असर नेपालमा देखिन थालेको छ। महँगी सरकारले नियन्त्रणमा राख्ने भनेको बिन्दुबाट माथि गइसकेको छ। सरकारले महँगी 6.5% बढ्न नदिने भनेको थियो, तर पछिल्लो 9 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने 7% नागिसकेको छ। विश्वव्यापी रूपमै खाद्य सङ्कटको जोखिम बढेका बेला नेपालमा महँगी बढ्नुलाई सरकारी निकायले बढ्दो उपभोगलाई कारण मानेका छन्। यो सर्टेजको इम्प्याक्ट स्पष्ट रूपमा प्रत्येक अर्थतन्त्रलाई परेको छ। विकसित, अल्पविकसित, विकासोन्मुख सबै खालका अर्थतन्त्रले अहिले हामीले यो झेलिरहेछौँ। हामीले नेपालको सन्दर्भमा पनि प्राइसलाई, इन्फ्लेसनलाई 6.5% भित्र राख्ने भनी राख्दाखेरि हाम्रो 9 महिनाको डेटा आइराख्दा यहाँले देख्नु भएको छ 7% नागिसक्यो हैन अवस्था यहाँले पाउनु भएको छ र एभरेजमा चाहिँ बिलो 6 मा हामी छौँ। हाम्रो अधिकांश इकोनोमी नै यो इम्पोर्टमा आधारित अर्थतन्त्र भइरहेछ। धेरै कुरा इम्पोर्टेड सामान सँगसँगै अब इम्पोर्टेड वस्तु महँगो भइराख्दाखेरि यहाँ इन्फ्लेसन पनि सँगसँगै आएको हुनु स्वाभाविक हो। गहुँको प्रतिबन्ध लगाउने बित्तिकै, निकासीमा रोक लगाउने बित्तिकै हाम्रो यहाँ पनि धुलो, मैदा जस्ता कुराहरू समस्यामा परिसक्यो। सुजी, अब यससित सम्बन्धित उद्योगहरू हाम्रा पनि प्रभावित हुने भयो नि त। हामीले उसको रिपरकसन हामीहरूको अर्थतन्त्रमा कहाँ पर्छ भन्ने कुरा समयमा बुझेनौँ भने त्यो पनि समस्या अझ आउन सक्छ। केही महिनाभित्रै नयाँ ढङ्गले प्रभावित हुन सक्छ हाम्रो अर्थतन्त्र। विश्व खाद्य सङ्गठनका अनुसार विश्व बजारमा युक्रेन र रुसले 28% गहुँ, 29% जौ, 15% मकै र 75% सूर्यमुखी तेल निर्यात गर्छन्। युक्रेन र रुस बीचको द्वन्द्वले संसारभरको खाद्यान्न प्रणालीमा असन्तुलन पैदा भएको छ। गहुँको ठूलो उत्पादक चीनले गत वर्ष वर्षा ढिला भएकाले उत्पादन घटेको बताएको छ। संसारकै दोस्रो धेरै गहुँ उत्पादक भारतले निर्यात बन्द गरिसकेको छ। यसले आयातमा परनिर्भर नेपालमा सङ्कट निम्तिने जोखिम देखिएको छ। यो आर्थिक वर्ष 9 महिनामा नेपालले 5 अर्ब रुपियाँ भन्दा बढीको गहुँ, 19 अर्बको चामल, 14 अर्बको धान, 14 अर्बकै मकै र 16 अर्ब भन्दा बढी मूल्यको सूर्यमुखी कच्चा तेल आयात गरेको छ। भारतबाट गहुँ निकासी बन्द भएपछि यहाँका मैदा तथा पिठो उद्योग सङ्कटमा पर्नेछन्। हरेक वर्ष सरकारले कृषि क्षेत्रको लागि विनियोजन गर्ने बजेटमा करिब आधा अनुदान लगायत कृषकलाई सहायता अन्तर्गत रहन्छ। कृषिको व्यवसायीकरणको कुरा गर्न थालेको हामीले दशकौं वर्ष भइसकेको छ। कृषिजन्य उत्पादनको कुल आयातको 25% हाराहारीमा पुगिसकेको छ। यसले देखाउँछ हाम्रो प्रयासबाट केही भएको छैन, हामी निरर्थक भएका छौँ। कोभिडको समयमा उपभोगमै कमी आएकाले आपूर्ति खलबलिए पनि खासै समस्या भएको थिएन। तर कोभिड पछि उपभोग भत्तै बढेको छ। ठूला उत्पादक मुलुकले खाद्यान्न निर्यातमा लगाएको प्रतिबन्धले सङ्कट निम्त्याउन सहयोग पुगिरहेको छ। एउटा एनर्जी प्राइस बढिरहेको छ, यसले फर्टिलाइजरमा हान्छ, फर्टिलाइजरको कस्ट बढाउँछ। फर्टिलाइजरको कस्ट बढाएपछि एग्री फुडको कस्ट पनि बढ्ने भयो। एग्री फुड हामीले इम्पोर्ट गर्छौँ, कन्जम्सन गर्छौँ, उपभोक्तालाई गाह्रो भयो। इन्टरमिडिएट कन्जम्सन जस्तो उद्योगीहरूले मैदामा प्रयोग गर्नु होला वा फिड इन्डस्ट्रीलाई प्रयोग होला, मकै, अनि त्यसले पोल्ट्री इन्डस्ट्रीलाई पनि हानिरहेको हुन्छ। त्यसै गरी फर्टिलाइजर हामी डाइरेक्ट इम्पोर्ट गर्छौँ, कस्ट बढिरहेको छ एग्रिकल्चर प्रोडक्सनलाई। त्यसै गरी इनर्जीको केसमा पनि डाइरेक्ट इफेक्ट छ। इन्डस्ट्री छ, फ्युललाई छ, अनि सिमेन्ट इन्डस्ट्रीलाई हानिरहेको हुन्छ, अर्कोतिर ट्रान्सपोर्टेसनलाई हानिरहेको हुन्छ र दुवैले चाहिँ क्यास्केडिङ इफेक्ट हुन सक्छ। सरकारले कृषिलाई प्राथमिकतामा राखेको भने पनि उत्पादन बढाउन सकिएको छैन। अहिले विश्व बजारमा रासायनिक मलको समेत भाउ बढिरहेको छ। बाली लगाउने समयमा किसानले मल नपाउने समस्या पनि समाधान भएको छैन। त्यति मात्र होइन, सरकारी तहबाट खाद्य सङ्कटको जोखिमसँग जुन्ने तयारी पनि गरिएको छैन। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। पहिलोपटक घरेलु मैदानमा भएको महिला T20 अन्तर्राष्ट्रिय नेपालका लागि सुखद रहेन। 5 खेलको श्रृङ्खला युगान्डाले 3-2 ले जित्यो। अन्तिम 2 खेल जितेर नेपाल लज्जास्पद हारबाट जोगियो।
आफूभन्दा तलको वरीयताको युगान्डासँगको खेलमा नेपाली खेलाडीले 100 रन बनाउनै सङ्घर्ष गरे। नेपाली महिला क्रिकेटमा किन सुधार हुन सकेन त? समग्रमा युगान्डा विरुद्धको T20 श्रृङ्खलामा नेपाली टिमको प्रदर्शन उद्वेगलाग्दो रह्यो। 5 खेलबाट नेपाली महिला क्रिकेटको वास्तविकता उजागर भयो। राष्ट्रिय टिमबाट खेल्ने अधिकांश खेलाडीमा फिटनेस नै छैन। फिटनेस नभएकाले नेपाल फिल्डिङमा नराम्ररी चुक्यो। सबैभन्दा कमजोर पक्ष फिल्डिङ नै रह्यो। हामीले चाहिँ 5 रन उता छोड्यौँ, यता 5 रन दियौँ, त्यसले गर्दा हामी हार्यौँ भने एटलिस्ट भनौँ न हामीले चाहिँ फिल्डिङ डिपार्टमेन्टबाट र प्लस तपाईँको चाहिँ हाम्रो चाहिँ फिटनेसबाट हामीले चाहिँ त्यहाँनिर चुकेको। अदरवाइज हामी चाहिँ म भन्छु स्किल वाइज हामी राम्रो क्रिकेट खेलेको। फिल्डमा खेलाडीहरू बेसिक्समा पनि अल्मलिएको देखियो, जसका कारण नेपालले धेरै रनआउट बेहोर्नु पर्यो। अर्को समस्या टिममा कसको जिम्मेवारी के भन्नेमा खेलाडीलाई थाहा नभएको मैदानमा स्पष्टै देखियो। अलराउन्डरको संख्या धेरै हुँदा यो समस्या देखिएको हुन सक्छ। एउटा खेलमा ओपनिङमा ब्याटिङ गरेको खेलाडीले अर्को खेलमा 10 नम्बरमा ब्याटिङ गरे। ब्याटिङ अर्डरमा गोलमाल देखियो। यसले टिम सेटअपमा समस्या भएको अनुभव खेलाडीले नै गरे। म चाहिँ यो सबै कुराहरू ल्याक अफ म्याचेस, अब प्लेयर्समा ल्याक अफ त्यो हुन्छ नि, बिचरा उनीहरूले कसरी बुझ्ने त कसरी खेल्ने भनेर जबसम्म कन्टिन्यू म्याच खेल्दैन होइन। आखिरमा 5 वटा सिरिज थियो, 3टामा उनीहरूको मेन्टालिटी डाउन अप थियो। खेल्ने बित्तिकै उनीहरूलाई थाहा भइहाल्यो ओके यस्तो विकेट रहेछ भनेपछि ट्यालेन्ट त छ। अब त्यो ट्यालेन्टलाई त्यो ब्रेक डाउन हुनु चाहिँ दिनु भएन। त्यति खेलाडीले 100 रन बनाउन समेत सङ्घर्ष गर्नु पर्यो। यसबाट नेपाली महिला क्रिकेटको स्तर झल्किन्छ। 1 दशक अगाडि पनि यही स्थिति थियो। यसमा खेलाडी मात्र दोषी छैनन्, प्रदर्शनमा सुधार नहुनुको मुख्य दोषी नेपाल क्रिकेट सङ्घ ख्यान हो। उसले न खेलाडीलाई आवश्यक सुविधा उपलब्ध गराएको छ, न त पर्याप्त मात्रामा प्रतियोगिता गरेको छ। वर्षमा मुस्किलले हुने 1 वा 2 घरेलु प्रतियोगिताबाट प्रदर्शनमा सुधार होस् पनि कसरी? अब क्रिकेट एसोसिएसनबाट गर्ने पार्टहरू उहाँहरूले हामीलाई म्याच एक्सपोजर दिनु पर्यो होइन। क्याम्प्सहरू अलि लामो हुनु पर्यो। अब यसरी फिटनेस ट्रेनर, कोचेस, असिस्टेन्ट कोचेसहरू चाहिँ इक्वली प्रोभाइडेड हुनु पर्यो, जसले चाहिँ सबै डिपार्टमेन्टमा काम गर्नु भ्याओस् होइन। अनि सेकेन्डली भनेको अब हामीलाई यसरी जित्ने बानी बसाल्नु छ। नम्बर अफ द म्याचेस कम भएकोले हामी स्लो भयौँ होइन। अब भनौँ न अब उसमा चाहिँ केटीहरूले आफूले प्लेयरहरूले फिटनेस गरेन। अब थाहा छ कि 1 वर्षपछि म्याच छ, म 12 महिना किन लाग्ने भन्ने पनि फिलिङ भयो होला त्यहाँ। सो अगर रेगुलर 2-3 महिना 1-1 महिनामा टुर्नामेन्ट भएछ भने चाहिँ सबैले फिटनेसमा चाहिँ ध्यान दिएको हुन्छ र टिम चाहिँ अटोमेटिकली माथि जान सक्छ। त नम्बर अफ द म्याच भेरी इम्पोर्टेन्ट हो कि म्याक्सिमम खेल्नु पर्यो हामीले। वरीयतामा आफूभन्दा तल रहेको युगान्डासँगको प्रदर्शनले नेपालको स्तर सतहमा आएको छ। नेपालले 3 सातापछि ACC 2020 च्याम्पियनसिप खेल्दैछ, जहाँ युगान्डा भन्दा बलियो टिमको सामना नेपालले गर्नुपर्नेछ। त्यसैले युगान्डासँगको खेलमा देखिएको कमजोरीबाट पाठ सिकेर तयारीमा ध्यान दिनुका साथै प्रदर्शन स्तर सुधारका लागि प्रतियोगिताको संख्या वृद्धिको विकल्प छैन। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको नाममा अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण तीव्र। उपमन्त्री ज्याको तिब्बती शरणार्थीसँगको भेटघाट विवादमा। धरान र धनगढी उपमहानगरमा गठबन्धनलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार प्रमुखमा निर्वाचित। काठमाडौँमा बालेन्द्रलाई दलका उम्मेद्वारले भेटाउनै सकेनन्। नेपालमा ऊर्जापछि खाद्य सङ्कटको भय, तत्काल आवश्यक कदम चाल्न सरकारलाई निजी क्षेत्रको सुझाव। उद्योग मन्त्री भन्छन् चिन्ता गर्ने बेला आयो। रुसले फिनल्यान्डमा ग्यास आपूर्ति रोकेपछि युक्रेनद्वारा डोनबासमा युद्धविराम अस्वीकार। प्रस्ताव स्वीकार्न अमेरिका र इटालीको सुझाव। र 1 दशकदेखि नेपाली महिला क्रिकेटको स्तर जहाँको तहीँ, खेलाडीलाई न एक्सपोजर न आवश्यक सुविधा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.